ल मैले यहाँ रेकर्डिङ गरेँ, तिमीहरूले पनि त्यहाँबाट रेकर्डिङ गर्दा हुन्छ है। डेस्कटपमा स्क्रिन वान सेयर गर्नु पर्यो। ल मेरो स्क्रिन देखिया छ? खै सुन्यो तिमीहरूले? ल है ल सुन है त अब। आई होप एभ्री वान गट युर फोटोसप है, सबैजनासँग आफ्नो फोटोसप भयो होला। मैले पढ्नु नहुने गरेर कुन फोटोसप डाउनलोड गर र त्यसलाई कसरी फुल भर्जन बनाउने यताउति सबै कुरा सिकाइसकेको छु है। आज फोटोसप बेसिक स्टार्टअप गरिदिन्छु है म तिमीहरूलाई। जस्तो कि फोटोसप खोल्नलाई तिमीहरूले यहाँ फोटोसप टाइप गरे नि हुन्छ सर्चमा, फोटोसप है, स्टार्ट मेन्यूमा अल प्रोग्राममा गएर यसरी यहाँ गएर खोज्दा नि हुन्छ फोटोसप है। यहाँनिर एडोब प्याकेजमा पाउँछ तिमीहरूले, एडोबभित्र यी मास्टर कलेक्सन यसरी पाउँछ कि चाहिँ एडोब फोटोसप भनेर यहीँ हुन्छ तिमीहरूको है। कतिजनाको चाहिँ ऊ यहाँ यसरी यहाँनिर पिन गरेर ह्याप बानी चाहिँ राम्रो है, यसरी राइट क्लिक गर्यो, राइट क्लिक गरेर यहाँ पिन गरेर बानी चाहिँ राम्रो, पिन दिस प्रोग्राम टु द टास्क बार भने पिन गरेर राखेको छ भनेदेखि खोल्न सजिलो हुन्छ हजुरहरूलाई है। पिन गरेर राख्नु, मैले यो फोटोसपलाई चाहिँ यहाँ पिन गरेको छु, खोलेर अनि राइट क्लिक गरेर पिन गरेर राखेको छु टास्क बारमा, सो द्याट नेक्स्ट टाइम खोल्न सजिलो होस् भनेर। ल मैले फोटोसप खोलेँ आज है, अस्ति भर्खर क्र्याक गरेको थिएँ तपाईँहरूको लागि इन्स्टल गरेको थिएँ। एकछिन टाइम लाग्दैछ खोल्न, एकछिन टाइम लाग्छ फोटोसप जहिले। कसैको एसएसडी हार्ड डिस्कहरू छ भने बल्ल छिटो हुन्छ, न त एकछिन टाइम लाग्छ खोल्न। ल खुल्यो है। सो यहाँनिर चाहिँ हजुरहरूको केमा क्लिक गर्ने हो भनेदेखि है, यो भनेको ब्ल्याङ्क ड्यासबोर्ड है हजुरहरूको। अब यो सबै फोटोसपको टुल्सहरू है। अब यहाँनिर सबभन्दा सुरुमा हजुरहरूले गर्नुपर्ने के हो भनेदेखि फाइल है न्यू। हामी वेबमा काम गर्न आँटे हुनाले जहिले पनि वेबमा इन्टरनेसनल पेपर A4मा, जस्तो कि A4 पेपरमा प्रिन्ट गर्नु छ भने A4 पेपर साइज ठिक गर्नुहोस् होइन, A6मा पेपरमा प्रिन्ट गर्न रहेछ भने A6मा गर्नुहोस्। हामी चाहिँ वेबसाइटमा काम गर्न आँटे हो वेबसाइटको लागि, सो हामी जहिले पनि यहाँनिर वेबमा चुज गर्छौँ है, हामी वेबमा। अनि यहाँ डिफल्ट साइज दिन्छ हजुरहरूले चाहिँ, यसमा डिफल्ट साइज चाहिँ 1600x1200 गर्दा नि हुन्छ, 1280x104 गर्दा नि हुन्छ। यसले जस्तो एउटा ब्ल्याङ्क ड्यासबोर्ड दिन्छ अहिले चाहिँ हजुरहरूलाई, यति बुझ्नुहोस् है। अनि हामी जहिले पनि पिक्सलमा काम गर्छौँ ल, यता सुन्नुहोस् है, हजुरहरूको उसमा के अरे ग्राफिक डिजाइनहरूमा चाहिँ रिजोल्युसन हाई हुनुपर्ने हुन्छ। रिजोल्युसन हाई छैन भनेदेखि तपाईँले प्रिन्ट गर्दाखेरि ब्लरिस देखिन्छ, बुझ्नु है। तर वेबको कन्डिसनमा रिजोल्युसन लो भए पनि केही पनि फरक पर्दैन है, बुझ्नु है। जति धेरै रिजोल्युसन उति फाइलको साइज पनि धेरै हुन्छ, प्लस क्ल्यारिटी पनि धेरै हुन्छ। जति रिजोल्युसन थोरै है, जति रिजोल्युसन थोरै के हुन्छ, रिजोल्युसन थोरै भएपछि चाहिँ अब्जेक्ट चाहिँ क्लियर हुँदैन। तर है एउटा कुरा भन्छ है, सपोज एउटा शाहरुख खानले फेयर एन्ड ह्यान्डसमको एडलाई पपुलराइज गर्दैछ भनेदेखि है, एड गरेछ अनि फोटो खिच्नु भयो, त्यो फोटो सानोमा हाम्रो जस्तो नर्मल सानो सानो ल्यापटप जत्रो फोटो बनाउनु त ठिकै होला, तर वाट इफ यु निड टु मेक अ होर्डिङ बोर्ड। होर्डिङ बोर्ड बनाउँदाखेरि त एकदम ठुलो होर्डिङ बोर्ड, एउटा बिल्डिङमा पुरै बिल्डिङको टपमा यति ठुलो होर्डिङ बोर्ड राख्नुपर्ने हुन्छ नि, त्यसको लागि 72 रिजोल्युसनले पुग्दैन। त्यही फोटोलाई 72 रिजोल्युसनमा प्रिन्ट गर्नुपर्ने सबै ब्लरिस हुन्छ। तर सर अनि वेबमा चाहिँ किन हामीले धेरै रिजोल्युसन राख्नु नपरेको, जम्मा 72 नै पुग्छ किन भन्दाखेरि, हेर्नुहोस् है, हामी वेबमा जतिसुकै इमेजहरूसँग किन काम नगर्यौँ है, हामीसँग जति पनि इमेजहरू छ नि, हामी कहिले पनि त्यसलाई शाहरुख खानको फोटो जस्तो पुरा जुम गरेर हेर्दैनौँ कि, हामी यतिभन्दा ठुलो साइजै जाँदैनौँ कि, धेरै गयो ल यतिसम्म जम्ला होइन, त्योभन्दा धेरै जाँदैनौँ। द्याट मिन्स हाम्रो स्क्रिनको लागि कति म्याक्सिमम 1560 पिक्सलसम्मको जान्छौँ, त्योभन्दा बेसी चाहिँदैन, बुझ्नु है। जबकि होर्डिङ बोर्डहरूको लागि त ठुलो ठुलो साइजको चाहिन्छ, तर वेबमा त्यस्तो हुँदैन, आफ्नो वेबसाइटहरू देखाएर इमेजहरू त्यतिसम्म ब्लर उ गर्नुपर्ने हुँदैन, सो इमेज साइजहरू थोरै भए नि काम गर्छ। याद गर्नुहोस् त हामीले क्यामराले खिचेको फोटोको साइज कति हुन्छ, 3 MB, 4 MB, 8 MB, किन त्यत्रो हुन्छ त, रिजोल्युसन हाई भएर, बुझ्नु है। अनि हामीले फेरि वेबबाट डाउनलोड गरेको फोटोको साइज चाहिँ किन जम्मा 50 KB, 100 KB होइन,
1 MB 1 MB पनि मुस्किलले पुगिरहेको हुन्छ वेबको, किनभने त्यहाँनिर रिजोल्युसन कम गरेर अपलोड गरिदिन्छ। रिमेम्बर है, इभन तपाईँहरूको फेसबुकमा पनि फोटो तपाईँको 3 MBको हुन्छ, फेसबुकमा अपलोड भएपछि त्यो पछि गएर साइज घट्छ कि चाहिँ रिजोल्युसन कम भइन्छ, ब्लरिस आउँछ क्या। मेरो आइफोनमा त यस्तो राम्रो फोटो थियो, यहाँ अपलोड गरेको साथीहरूले हेर्दाखेरि त ब्लरिस देखियो। किन भन्दाखेरि बाई डिफल्ट फेसबुकमा अपलोड हुँदाखेरि सर्भरमा धेरै स्टोरेज क्यापेसिटी युज नहोस् भनेर के गर्दै हुन्छ, त तपाईँको रिजोल्युसन घटेर अपलोड भइदिन्छ। उसले घटाएर रिजोल्युसनलाई घटाउन नि मिल्छ, म पछि सिकाउँछु हजुरहरूलाई। जस्तो कि फोटो 1 TBकै छ अरे फोटो होइन, पछि त्यसको रिजो क्ल्यारिटी त्यति नै हुन्छ है, अनि तर त्यसको साइज घटाउनु मिल्छ, रिजोल्युसन अलिकति घटाएर गर्न मिल्छ क्या। हामीलाई त्यस्तो फरक देख्दैन किनभने हामी सानो स्क्रिनमा काम गरिरहेको हुन्छौँ, तर त्यसलाई ठुलो होर्डिङ बोर्डहरू ठुल्ठुलोमा प्रिन्ट गर्दाखेरि मात्रै त्यसको फरक देखिन्छ क्या। अनि हामीलाई नर्मली हाम्रो डेस्कटपमा क्ल्यारिटी भने त आफ्नो स्क्रिन साइज जतिको चाहिन्छ त्योभन्दा बेसी चाहिँदैन, अनि त्यस्तो हुन्छ। याद गर्नुहोस् त युट्युबरहरूले नि भिडियो बनाउँदाखेरि नर्मली युट्युबमा एउटा भिडियो प्लेयर गर्नु छ भनेदेखि त्यस्तो धेरै क्ल्यारिटी चाहिँदैन नि त, त्यस्तोलाई रिजोल्युसन कम गरेर अपलोड गर्न पाए हुन्थ्यो भन्छ नि। नर्मली 30 मिनट्सको भिडियो कसैको 1 TB के अरे 1 GB 2 GBको साइज हुन्छ भने कसैको जम्मा 320, जस्तो कि मेरो पनि भिडियो साइजहरू हेर्नुहोस् त तपाईँहरूको रेकर्डिङको लागि मैले जम्मा एकैछिन है यसलाई मैले एकछिन क्लोज गरेँ है, रेकर्डिङ त गर्छु तर हेर्नुहोस् त 1 घन्टाको है तपाईँहरूलाई 1 घन्टाको भिडियोहरू पढाइरहेको छु भनेदेखि जम्मा साइज कति दिन्छ हेर्नुहोस् त, 131 MB मात्रै खाइरहेछ है, जम्मा 131 MB मात्रै खाइरहेछ। तर यही भिडियो अरू अरू सफ्टवेयरहरूमा यताउति लगेर कन्भर्ट गर्न खोज्नु, यताउति रिजोल्युसन हाई गर्न खोज्नुहोस्, त्यही 1 GB भइदिन्छ यही जम्मा 30 मिनटको भिडियो पनि। अस्ति भर्खर एउटा भिडियो ऊ भएको थियो है, भन्नुहोस् ल, यो भिडियो 1 GBसम्म पनि पुग्छ। कहाँ गयो भनेदेखि तपाईँहरूलाई अस्ति पढाएको थिएँ मैले, वेबसाइटको इन्ट्रोडक्सन HTML2 होला माइपी है, यो हेर्नुहोस् त, यो होइन कि यो होइन रहेछ, 82 MBको रहेछ, एउटा 1 GBसम्म कटेछ क्या फाइल। मैले त्यो डिलिट गरिदिएँ होला त्यत्रो भएर, किनभने त्यसलाई मैले एडिट गर्न खोजेको थिएँ अनि रिजोल्युसन हाई भएर त्यसको सेभिङ भएको थियो। ल यो थियो रिजोल्युसनको कुराहरू है, फाइल नि अब अझै पनि सरले भनेको कुरा बुझेन, रिजोल्युसन सरले के भन्छ, हाई भन्नुभयो यताउति भन्नु पऱ्यो, मैले रिजोल्युसन भनेकै बुझिनँ भन्ने जस्तो लाग्छ नि। सरले एक्सप्लेनेसन गरेको रिजोल्युसन जुन अब होर्डिङ बोर्डमा प्रिन्ट गर्नुपर्ने, वेबमा हामीले त्यति धेरै रिजोल्युसनहरू चाहिँदैन, त्यसैले हामीले 32 के 72मै काम गरे पुग्छ, तर प्रिन्टिङ गर्दाखेरि चाहिँ 300 भन्दा माथि रिजोल्युसन राख्नुपर्छ, द्याट इज 320 भन्दा एभभ राख्नुपर्छ भनेर भन्नुभयो, बुझेन भने रिजोल्युसन इन फोटोसपमा रिजोल्युसन भनेको के हो भनेर यसरी मजाले हेर्न सक्नुहुन्छ। यसलाई पनि डिटेली एक्सप्लेनेसन दिएको गरेको छ है, हिडन टेक्नोलोजी टु कन्भर्ट लो रिजोल्युसन टु हाई रिजोल्युसन भनेर रिजोल्युसनको बारेमा पनि भनेको हुन्छ है। सो एक दुईवटा भिडियो हेर्नुहोस्, त्यसरी नै बुझिन्छ है, इट म्याटर्स है। तपाईँहरूले ग्राफिक डिजाइन गरिरहेछ भनेदेखि, फोटोहरू प्रिन्टिङको लागि काम गरिरहेछ भने रिजोल्युसन हाई हुनुपर्छ, तर हजुरले के गरी प्रिन्टिङको लागि काम गराएछ भने 72 मिनिमम राख्दै भने पनि पुग्छ, तर प्रिन्टिङको लागि काम गर्दैछ भने 300 भन्दा एभभ रिजोल्युसन राख्नुपर्ने हुन्छ है। हामी अब वेबमा काम गर्ने, वेबमा कुनै पनि कुरा प्रिन्ट गर्नुपर्छ त हामी पर्दैन, सो हामीलाई यो डिफल्ट जुन आउँछ 72 भनेर वेबमा, द्याट इज फाइन। न्यूमा है के पेपर रे, वेबमा गएर हामी प्रेजेन्टको कति 1280 बाई यो रिजोल्युसन 72 भनेछ, ठिक छ। यो पिक्सलमा भने कस्तो हो भने है हजुरहरूको नाप्ने हो कि हामीले सेन्टिमिटर मिटर भन्छौँ नि यसरी, इन्चेस सेन्टिमिटर मिलिमिटर पोइन्ट्स, यो त अब रियालिटीमा पो यस्तो हुन्छ त, मिलिमिटर भनेको रियालिटीमा हुन्छ, हामीले छुन सक्ने अब्जेक्टलाई त्यसलाई स्केलले नाप्न मिल्ला मिलिमिटर सेन्टिमिटर गरेर दिन मिल्छ, तर हामीले वेबको त कुनै पनि प्रिन्टिङ गर्नेवाला छैनौँ भनेपछि त्यसलाई चाहिँ हामीले पिक्सलमा हेर्छौँ। अनि सर यो पिक्सल भनेको चाहिँ के हो एक्ज्याक्टली भनेको भन्दाखेरि, पिक्सल भनेको स्मलेस्ट युनिट हो है, खासै भनेदेखि स्मलेस्ट युनिट भनेको कस्तो हुन्छ नि, अब म देखाउँछु है तपाईँलाई। यो 1280 बाई 1024 मैले पिक्सल सेट गरेँ है, अनि मैले न्यू गरेँ, ओके गरेँ है, यहाँनिर एउटा कुरा केही बन्यो है, यहाँ बन्यो नि। अब यसलाई जुम इन गर्दै लग्नुहोस् कि, यसलाई जुम इन गर्दै लग्नुहोस्, यसो देखिएन कि, सरी एकैछिन है, एउटा फोटो राख्नुपर्ने भयो, अनि म एउटा फोटो राखेर हजुरहरूलाई देखाउँछु है। फाइल प्लेस गरेँ एउटा फोटो, मेरो केमा छ भनेदेखि सी ड्राइभमा होला, माइपी सी ड्राइभ विथ माई फाइल्स विथ HTML ISO test.tm। ओके त्यो फाइल कहाँ गयो त भन्दाखेरि, HTML भन्ने एउटा फाइल हुन्थ्यो हजुरहरूको भनौँ है, माई वेब डिजाइन ट्युटोरियल HTML भित्र फोटोहरू टन्नै हुनुपर्ने, यतातिर ग्राफिक्स भनेर राखे हुनुपर्छ मैले पक्कै पनि।
ओके ग्राफिक्स अनि वेब डिजाइन नोट ग्राफिक्स सो आई डोन्ट ह्याभ फोटोज अहिले ल अहिले करेन्टली फोटोजहरू राखेको छैन जस्तो छ फेरि मैले वेबसाइट नोट राख्दै रहेछ ल एउटा फोटो डाउनलोड गरौँ है त त्यसो भनेदेखि केही छैन ल इन्टरनेटबाट मलाई इन्टरनेट छँदैछ एउटा फोटो गुगलबाट डाउनलोड गरौँ एचडी फोटो है मैले अब एचडी भनेको हाई हाई डेफिनेसन है एचडी फोटो अफ बिल्डिङ अफ कारै गरौँ न ल पिक्सल्सबाट नि हुन्छ तर अहिले एकछिन टेम्पोररी कामको लागि हो मलाई त्यस्तो धेरै केही गर्नु पर्दैन सो मैले एउटा पिक्चर्स तानेँ है मैले यसरी एउटा तानेँ अनि यसलाई मैले यसरी हेरेँ अनि यसलाई कपी गरेँ अब यो रिजोल्युसन हाई त छैन होला कति 1924:20 रहेछ यसलाई कपी गरेँ यहाँनिर पेस्ट गरेँ आई होप पेस्ट गर्न मिल्छ होला डाउनलोड गरिरहनु पर्दैन होला पेस्ट गर्ने अप्सन आएन है ओके यसलाई यसरी मिल्दैन रहेछ डाउनलोडै गरौँ न त के छ र फाइल सेभ एज होइन कहाँ सेभ गर्ने डेस्कटपमा सेभ गर्ने अब यहाँनिर फोटोलाई प्लेस गर्छु है हामी के गर्छौँ फोटो राख्दा फाइल प्लेस रिमेम्बर है फाइल ओपन गऱ्यो भने ओरिजिनल इमेज ओपन हुन्छ है फाइल प्लेस गर्नुभयो भनेदेखि फाइल प्लेस गर्नुभयो भनेदेखि त्यसको डुप्लिकेट बनेर आउँछ है ओरिजिनल इमेज आएको हुन्न है डेस्कटपमा यो डुप्लिकेट इमेज आइरहन्छ है ओरिजिनल इमेज आएको हुन्न है अब यो आयो मैले एन्टर गरेँ है अब यो भए भन्जेलसम्म एडिट गर्न मिल्दैन यो भनेको चाहिँ अब्जेक्टलाई के गरिरहेको हुन्छ स्मार्टनेस गरेर प्रोटेक्ट गरिरहेको हुन्छ यो इमेज रेस्टराइज भएको एडिटेबल कन्भर्ट भएको हुन्न तपाईँलाई एडिटेबल बनाउनु छ भने ऊ यो साइन हटाउनु पनि हुन्छ है मैले यसको रियलसँग खेल्न आँटेँ त्यसरी मैले एकछिनको लागि यसलाई रेस्टराइज इमेज गरेँ किनभने मलाई तपाईँलाई ऊ भनेर देखाउनु छ यसको जुम इन गरेँ हेर्नुहोस् त ऊ यो यो धर्को देख्नुभयो यति यो यति बाई यति यो 1 पिक्सल हो कि देख्नुभयो एक एक पिक्सल जस्तै 1 सेन्टिमिटर मिलेपछि 2 सेन्टिमिटर भन्छ नि ओ यो स्मलेस्ट युनिट हो कि पिक्सलको नि हेर्नुहोस् त यतिलाई है अनि कहाँसम्म भन्छ नि हाम्रो स्क्रिनमा जुन देखिरहेछ नि धेरै कुरा छ है हाम्रो स्क्रिनमा रेड कलर देख्छ ब्लु कलर देख्छ हाम्रो स्क्रिनमा जति पनि कुरा देख्छ यो कारमा हेर्नुहोस् त कस्तो राम्रो देखिरहेछ नि यो कार कसरी यस्तो बन्यो त केले गर्दा भने हाम्रोमा यसो भन्छ अरे कि हाम्रोमा एलइडी सिस्टमहरूमा चाहिँ है एलइडी लिक्विडमा 3 कलर 4 कलर मिलेर चाहिँ मिक्स गरेर चाहिँ सबै कलर बनायो भन्छ कि जस्तै कि अहिले भर्खर मैले फाइल न्यू गर्दाखेरि आरजिबी मोडमा खोलेको थिएँ है आरजिबी भनेको जस्तै कि जो जसले आर्टिस्ट छ नि आर्टिस्टहरूलाई थाहा छ कि 3 कलरले सबै कलर बनाउन मिल्छ कि आरजिबी मोडमा रेड ग्रिन होइन आरजी अनि बी ब्लु 3 कलर मिक्स गरेर सबै कलर बनाउनु मिल्छ द्याट मिन्स हामी आरजिबी मोडमा छौँ हेर्नुहोस् त है आरजिबी मोड र तपाईँको अर्को एउटा पनि मोड हुन्छ द्याट इज सिएमवाइके मोड पनि भन्ने हुन्छ है जस्तै कि फाइल न्यू गर्दाखेरि अब यहाँ अर्कोमा खोल्छ होला है एउटा आरजिबी मोड थियो है अर्को हेर्नुहोस् त है ग्रे स्केल बिट म्याप टन्नै छ है अर्को पपुलर चाहिँ आरजिबी र सिएमवाइके मोड हेर्नुहोस् त है सिएन मेजेन्टा है क्रिप्टोन अनि येल्लो हो कि यसको नाम चाहिँ मलाई याद आएन है सो मैले फुल फर्म हेरेँ हेर्नुहोस् है 2 मोड हुन्छ अनि सर यो आरजिबीमा किन काम गरेको त भन्दाखेरि आरजिबीमा भनेको रेड ग्रिन ब्लूले होइन जति पनि कलर जेनेरेट भयो यतिले नै जेनेरेट गरेको कि कहाँसम्म भन्छ भने हाम्रो उसमा याद गरेको छ मोबाइल फोनहरूमा मेनली स्यामसङमा कालो डटहरू आउँछ नि थाहा छ याद गर्नुभएको छ कालो डट मसिनो आउँछ नि स्क्रिनमा को कसलाई थाहा छ यस्तो ब्ल्याक डट आउँछ नि मोबाइलहरूमा कहिले एक्सपिरियन्स गरेछ यस्तो भन्छ कि हाम्रोमा नि बत्ती हुन्छ अरे कि 3 बत्ती बल्छ अरे कि स्क्रिनमा पनि है अब त्यो त लिड स्क्रिनको लागि हो फेरि सर लिक्विड एलसिडीमा त कहाँ लिक्विड हुन्छ सर भनेर भन्नु होला त्यसको छुट्टै कन्सेप्ट छ लिक्विडमा चाहिँ त्यस्तो डट आउँदैन स्यामसङको लेटेस्ट मोबाइलहरूमा याद गर्नुहोस् है कालो डट आउँछ द्याट मिन्स सबै सानसानो लिडहरू हुन्छ सानो बत्तीहरू हुन्छ सानसानो के हुन्छ हजुरहरूको बत्तीहरू हुन्छ सो त्यो बत्ती 3 आरजिबी मोडले चाहिँ के गर्छ त त्यो कलर मिक्स गरेर हामीलाई इमेजहरू जेनेरेट गरेर देखाउँछ अब त्यो कालो डट आएको भनेको चाहिँ त्यो लिडको सानो एउटा स्क्रिनमा पनि सानो एउटा बत्ती अफ भएको हो कि बिग्रेको अब कतिजनाले ल्यापटपमा पनि याद गर्नु न लिड स्क्रिन छ अनि तपाईँको कालो धब्बा आइरहन्छ त्यही लाइन माथिदेखि तलसम्म सर्दै सर्दै गएर त्यो बत्ती एउटा अफ भएपछि अर्को पनि बिस्तारै लाइन आउँदै जान्छ फेरि स्ट्रेट लाइनमा जान्छ बाङ्गटिङ्गो जाँदैन त्यो किनभने त्यो सानसानो लिडहरूले बनेको हुन्छ हामीले स्क्रिनमा पनि भन्छ नि स्क्रिन टाइप्स अनि सिआरटी पढ्यौँ एलसिडी पढ्यौँ एलइडी पढ्यौँ अनि एलइडी अहिले सबभन्दा चलिरहेछ है त्यसमा चाहिँ सानो सानो लाइटहरू अफ भएको हुन्छ त्यो है
अब हामी जहिले नि पिक्सलमा काम गर्छौँ है, वेबमा काम गर्दाखेरि चाहिँ हामी पिक्सलमा काम गर्छौँ है, यो भयो। अनि अर्को कुरा भनेको हजुरहरूलाई, अब यो ब्याकग्राउन्ड त हजुरले कुनमा काम गर्ने भने जे चुज गरे नि हुन्छ है। ल यति गरेपछि हाम्रो स्टार्टअप हुन्छ है। अब तपाईँलाई भर्खर मैले पिक्सल भनेको सानो पिक्सल एक पिक्सल भनेको कस्तो हुन्छ भनेर पनि देखाइदिएँ है, पिक्सल पिक्सल मिलेर बल्ल इमेजहरू है भन्छ यहाँ हेर्नुहोस् है। अब यहाँनिर चाहिँ हामीले काम गर्दाखेरि याद गर्न मिल्छ कि रुलर हो है यो, कसैको नदेखिन सक्ला भ्यूमा होइन, यो रुलर कसैको नदेखिन सक्छ यसरी देखिँदैन। तपाईँहरूलाई यो रुलर भएको राम्रो है, भ्यूमा के गर्नुहोस् रुलरलाई यसरी टिक गरिदिनुहोस्। यो रुलरमा चेक के अरे चेक गर्न मिल्छ कि, जस्तै पिक्सलमा काम गर्दैछ भने पिक्सलमा टिक गर्ने होइन, म ग्राफिक डिजाइनको लागि इन्चेसमा नापेर कतिजनाले त्यो होर्डिङ बोर्ड यति मलाई यति इन्च बाई यतिको बनाइदिनु, यति सेन्टिमिटर बाई यति सेन्टिमिटरको बनाइदिनु भनेर भन्छ नि त, त्यतिखेर चाहिँ हामीले यहाँ सेन्टिमिटरमा टिक लाउनु पर्ने छ। सो नाप्न सजिलो भयो नि त बुझ्नु है, तपाईँहरूले ग्राफिक डिजाइनहरूमा काम गर्दाखेरि यहाँनिर सेन्टिमिटर इन्चेसहरूमा काम गर्न पनि हुन्छ है, पिक्सल यो पोइन्ट्सहरूमा काम गर्न पनि हुन्छ। हामी अब केमा काम गरेको छौँ, वेबमा काम गरे भने चाहिँ हामी पिक्सलमा टिकाइरहन्छौँ कि। अब यो हो मुभ टुल, यो के हो तपाईँको टुलको नाम मुभ, यसले यसरी मुभ गर्छ। कतिजनाको मुभ नहोला, किन मुभ हुँदैन भन्दाखेरि तपाईँहरूको यहाँनिर त्यो पढ्नै अहिले म भन्दै जान्छु है, म पहिला ल अहिले मुभ भइरहेको छ है, यसले मुभ गर्छ के बुझ्यो, उयो मुभ टुल रहेछ होइन, यसको नाम आएन भने यसरी गरेर यहाँ टिक गर्ने, यसरी गरेर छोइदिने एकछिन, अनि मुभ टुल भन्दो रहेछ, यसले मुभ गर्दो रहेछ अब्जेक्टलाई एउटा ठाउँदेखि अर्को अब्जेक्टमा मुभ गर्दो रहेछ। नेक्स्ट थिङ इज यो भनेको हजुरहरूको है मार्क्यू टुल भन्छ। अब यसलाई कसरी लिन सक्नुहुन्छ नि हजुरले है, धेरै कुरा गर्न मिल्छ यो टुलबाट। अब है म बिस्तारै एक दुईवटा कुरा है सिकाउँदैछु, यो टुल सिकाएँ, अब सेकेन्ड टुल सिकाउँदैछु रेक्ट्याङ्गल मार्क्यू टुल। यो मार्की टुलले यसरी सेलेक्ट गर्नुभएको छ भनेदेखि यहाँनिर हजुरहरूले के गर्न मिल्छ, यसलाई डिलिट गर्न मिल्छ। कतिजनाले डिलिट ठिक्ला डिलिट नहोला, किन हुँदैन भन्दाखेरि है, कतिखेर हुँदैन भने कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड गरेँ, कन्ट्रोल अल जेड 20 यता हेर्नुहोस् है, अब कन्ट्रोल अल जेड जेड मैले के गरेको भने एकछिन भन्छु है, यहाँ हेर्नुहोस् त ऊ यो साइन छ भने हजुरले यो सेलेक्ट गरेर यसरी डिलिट गर्ने हुँदैन, कतिजनाले यही गरिहाल्छ यसो गर्छ अनि डिलिट गर्नु खोज्छ, सर डिलिट भएन नि, यसले आफैले भनिहाल्छ हेर्नुहोस् न, कुड नट कम्प्लिट यर रिक्वेस्ट बिकज द स्मार्ट अब्जेक्ट इज नट डाइरेक्टली इरिटेबल, यसलाई इरिटेबल छैन, यसलाई यसरी अब्जेक्टहरू डिलिट गर्न छ भने पहिला तिमीले यसलाई इरिटेबलमा चेन्ज गर, इडिट गर्न आँट्या भनेर त्यसको स्मार्टनेस जुन चाहिँ स्मार्टनेस यसलाई रेसराइज भनेको चाहिँ यसलाई इरिटेबलमा कन्भर्ट गर्नु है हामीले, अहिले चाहिँ इरिटेबल छैन, केले नन इरिटेबल भन्ने देखाइरहन्छ उयो साइनले, हजुरहरूले याद गर्नु होला उयो साइनले है, यो साइनले, अनि यसलाई के गर्नुहोस् राइट क्लिक गरेर यसलाई रेसराइज गर्नुहोस्, रेसराइज लेयर गरेपछि बल्ल अनि तपाईँले अब डिलिट थियो नि डिलिट हुन्छ कन्ट्रोल जेड। अब तपाईँले यो सेलेक्सन भएकोलाई मुभ टुल क्लिक गरेर यसलाई यसरी मुभ गर्नुहुन्छ नि, यो काटिन्छ कि सी देख्यो ए है कन्ट्रोल, अब यहाँ इडिटमा हेर्नुहोस् कन्ट्रोल जेड भनेर तपाईँलाई याद आएन भनेदेखि है, अनडुले वान टाइम ब्याक गर्छ, कन्ट्रोल जेडले वान टाइम ब्याक गर्छ भनेदेखि स्टेप ब्याक गर्न कन्ट्रोल अल जेड छ नि, कन्ट्रोल अल जेड भनेको 21 टाइम्ससम्म ब्याक हुन्छ तपाईँको मिस्टेक, यसले कन्ट्रोल जेडले एकचोटि हुन्छ, हामी म्याक्सिमम् सफ्टवेयरमा कन्ट्रोल जेड गर्थ्यौँ तर फोटोसपमा 21 टाइम्ससम्म ब्याकअप ब्याक हुन्छ, द्याट इज कन्ट्रोल अल जेडले। अब यसलाई 21 टाइम 50 टाइम्स पनि गर्न मिल्छ तर त्यसले गर्दा चाहिँ फोटोसपमा ह्याङ हुने चान्सेस म्याक्सिमम् हुन्छ, किनभने त्यसले पहिलाको यतिवटा स्टेपमा युज गराएको थियो भने मेमोराइज गरेर बस्नुपर्ने हुन्छ, त्यसैले बाई डिफल्ट फोटोसपमा चाहिँ 21 टाइम्स मात्रै ब्याक हुने बनाएको छ, तर हामीले त्यसलाई चेन्ज गर्न मिल्छ है, डिफल्ट सेटिङ चाहिँ 21 टाइम्ससम्म ब्याक हुन्छ भनेर छ, त्यसलाई पछि चेन्ज गर्न मिल्छ हामीले है। अब यहाँनिर यसलाई स्टेप ब्याकवर्ड गरेँ है, यहाँनिर यसरी यसरी इडिट स्टेप ब्याकवर्ड गर्नुभन्दा कन्ट्रोल अल जेड थिच्नु कि, कन्ट्रोल अल थिचिरहनु अनि जेड थिच्नु है, फेरि स्मार्ट अब्जेक्टमै कन्भर्ट भयो है। अब यसले फेरि अर्को एउटा कुरा पनि गर्न मिल्छ, यसलाई यसरी क्लिक गरेर यो यहाँदेखि यहाँसम्म यसरी सेलेक्ट गरेर कलर पनि गर्न मिल्छ कि, कलर कसरी गर्न मिल्छ त भन्दाखेरि हजुरहरूले यो गर्यो ऊ यहाँ बकेट छ कि बाल्टिन, एउटा बाल्टिन छ कि ऊ यहाँ यसरी हेर्ने ऊ यहाँनिर होला हेर्नुहोस् त, ऊ यो ग्रेडियन्ट टुल भएको ठाउँमा यहाँ बकेट रहेछ, पेन्ट बकेट टुल भन्ने रहेछ, पेन्ट बकेट भनेको पेन्ट भनेको कलर गर्ने, बकेट भनेको बाल्टिन टुल। अब बाल्टिनभरि म कुन कलर लिएर आउँछु त, यहाँ हेर्नुहोस् है रेड कलर सिलेक्ट गर्छु, यहाँ डबल क्लिक गरेर यहाँ रेड कलर सिलेक्ट गर्छु यहाँ है, यहाँ डबल क्लिक गरेर रेड कलर सेलेक्ट गरेर आउँछु अनि बाल्टिनमा भरिरहेको छु, मैले बाल्टिन बोकेर आइरहेको छु है, भर्खर के सेलेक्ट गरेको हामी पेन्ट बकेट टुल, द्याट इज बाल्टिन बोकेर आएको छु अनि म यहाँ खनाइदिन्छु, यहाँ खनाउन मानेन, किन खनाउन मानेन, फेरि पनि यो अब्जेक्ट के छ स्मार्ट, मैले कन्ट्रोल जेड गर्दाखेरि स्मार्ट अब्जेक्टमा कन्भर्ट भएको थियो, यसलाई रेसराइज गर्नुहोस् अनि त्यसपछि टक्क लगाएर खनाउनुहोस् सी।
अब यो चाहिँ यसको कलर कलरमा सिलेक्ट भएर लाग्यो है खासै नि यसलाई अल डिलिट गर्दाखेरि स्वाट्टै यसरी लाग्छ सबैमा स्वाट्टै लाग्छ अल डिलिट गर्नुभयो भनेदेखि है फेरि ब्याक गरेँ कन्ट्रोल जेड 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 अल डिलिटले फरवर्ड अगाडिको कलर सबै भरिदिन्छ है यसलाई मैले फेरि पनि हेर्नुहोस् है यसलाई अल डिलिट गरेँ कलर स्वाट्ट भरिदिन्छ रेड कलर सबैतिर भरिदियो अब सर हामीलाई यो रेड कलर त गऱ्यौँ ल तपाईँले यसो गर्न मिल्दैन कन् अब यसलाई यो यो सिलेक्सनलाई हटाउनलाई है यो सिलेक्सन भन्छ यस्तोलाई यो मार्क यो सिलेक्सन भन्छ यस्तो सिलेक्सन इडिट डिसिलेक्ट भन्ने हुन्छ कतै इडिटमा छ होला हेर्नुहोस् त डिसिलेक्ट भन्ने हुन्छ यहाँ कन्ट्रोल डी भने मलाई चाहिँ सर्टकट याद छ मैले यहाँ त पत्ता याद गर्दिनँ तर तपाईँहरूलाई कन्ट्रोल डी भनेको डिसिलेक्ट हो है यहाँनिर इडिटमा डिसिलेक्ट भन्ने कतै छ के चाहिँ लेयरमा लेयर डिसिलेक्ट भन्ने छ हेर्नुहोस् त कन्ट्रोल डी हो मलाई थाहा छ तर यहाँनिर डिसिलेक्ट कहाँनिर छ भने मैले याद गरेँ है किनभने सर्टकट युज गरेर बानी हुन्छ डिसिलेक्ट भन्ने हुन्छ है ऊ यहाँ सेलेक्टमा डिसिलेक्ट भन्ने हुन्छ हेर्नुहोस् त है सेलेक्टमा रहेछ डिसिलेक्ट उयो सेलेक्सन हट्यो अब क्वेसन आउँछ सर मलाई यो रेड पार्ट मात्रै मुभ गर्नु पऱ्यो तर हेर्नुहोस् त रेड पार्टलाई यो कारको त के हो फोटो एकै ठाउँमा जोडेको छ यो किन यसरी गर्न मिलेन भन्दाखेरि एउटा पेज याद गर्नुहोस् कि एउटा पेजमा अल्फाबेट तपाईँले ए पनि लेख्यो बी पनि लेख्यो अब त्यो एउटा पेज लाई एलाई मात्रै मुभ गर्नु छ भने त्यो पाना मुभ गर्दाखेरि ए र बी दुइटै मुभ भयो नि त भनेपछि हेर्नुहोस् त कपी भनेर याद गर्नुहोस् एउटा कपीमा ब्याकग्राउन्ड भन्ने फर्स्ट पेज रहेछ दोस्रो पेजमा यो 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 कार एउटा पेमा रहेछ त्यही कारमा फेरि तपाईँले कलर पेन्ट गर्नुभयो द्याट इज नट गुड नि त भनेपछि हामीले एकै ठाउँमा नगर्न पर्ने रहेछ नि त छुट्टै छुट्टै पानामा गरायो भएदेखि चाहिँ हामीले इन्डिभिजुअल अब्जेक्टलाई मुभ गर्न मिल्दो रहेछ नि त अहिले इन्डिभिजुअल अब्जेक्टलाई मुभ गर्न मिल्ने यो रेडलाई मुभ गर्ने दिस इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट है फेरि पनि लेयर भनेको पाना भनेर बुझ्नु कपीको पाना कपीको पानामा कारको पिक्चर पनि राख्दै त्यसै माथि कलर पनि भरिदियो भनेपछि त्यो कारलाई मुभ गर्न खोज्दा चाहिँ कलर पनि मुभ भयो नि किनभने सेम कपीमा सेम पानामा लेख्यो नि त तपाईँले छुट्टै पाना रेड कलर गरायो भने त छुट्टै छुट्टै मुभ गर्न मिल्थ्यो जस्तै कि अहिले यस्तो छ नि कन्ट्रोल जेड गरेँ जेड गरेँ जेड गरेँ जेड गरेँ है कन्ट्रोल डिसिलेक्ट यो एउटा पानामा ओके लाइट इज गन